मैले मेरो पुरानो आमा र नयाँ आमामा एउटै कुरा फरक पाएँ। के फरक पायो बाबु? मेरी आमा जो हुनुहुन्थ्यो उहाँ एकदम झुटो बोल्नुहुन्थ्यो। झुटी आमा। अनि नयाँ आमा? उहाँ एकदमै साँचो बोल्नुहुन्छ। यो के भन्दैछस् त? जुन आमाले तँलाई 9 महिना गर्भमा राखे, जन्माई, हुर्काई, यत्रो मान्छे बनाई, उसले चाहिँ झुटो बोल्थे? हो बा। यो के भनिरहेछस् त? म जे भनिरहेको छु साँचो भनिरहेको छु। बाबु, अब हेर्नुहोस् न, म जहिले गल्ती गर्थे, तोडफोड जति बिगार गरे पनि मेरी आमा रिसाएर 2 दिनसम्म खाना त परे जाओस्, पानी पनि पिउन दिन भन्नुहुन्छ। अनि एकैछिनमा छोरोलाई भोक लाग्यो होला भनेर फकाइकिन टन्नै खुवाउनुहुन्थ्यो। अनि नयाँ आमा? नयाँ आमा एकदमै साँचो बोल्नुहुन्छ। मैले 3 दिन अगाडि खेल्दा खेल्दै सिसा फुटाएको थिएँ नि। नयाँ आमाले नि पुरानो आमा जसरी 2 दिनसम्म तँलाई खाना त परे जाओस्, पानी पनि पिउन दिन भन्नुहुन्थ्यो। अनि 2 दिनदेखि मैले पानी पनि मुखमा हालेको छैन बा। छोरा, बा, अब म यहाँ भन्दा धेरै भोक खप्न सक्दिनँ। बा, मलाई जसरी भए पनि मेरो झुटो बोल्ने आमा नै ल्याइदिनुहोस्। छोरा, बा, मलाई जसरी भए पनि मेरो झुटी आमा ल्याइदिनुहोस्। झुटी आमा नै ल्याइदिनुहोस्। म तिम्रो आमालाई फिर्ता ल्याउन सक्दिनँ बाबु। ऊ हामीभन्दा धेरै पर स्वर्गमा गएकी छ। म ल्याउन सक्दिनँ। आइ एम सरी। मलाई माफ गरिदियो बाबु।